नेपालीहरूको इतिहासको एउटा कालको लागि एउटा पाटोलाई अत्यन्तै प्रभावकारी ढङ्गले गराएको छ र यो हाम्रो बहादुरी जसले हामीलाई गोर्खाको रूपमा चिनायो यो पाटो र सँगसँगै मानवीयताका पक्ष भावनाका पक्ष मानवीय सम्बन्धका पक्षहरू परिवार सम्झिरहने परिवारले सम्झिरहने त्यो आत्मीयता र अरू विभिन्न पक्षहरू पनि यसमा बहुत सुन्दर ढङ्गले कथानक पनि सुन्दर छ र सबभन्दा बढी कलाकारहरूको अभिनय चाहिँ अत्यन्तै प्रभावकारी थियो. जीवन त यस्तो छ कि त्यसलाई अभिनय भन्न मिल्दैन. सायद नेपाली फिल्महरूमा यति अभिनयलाई सजीव बनाएर चित्रित गरेको यो यति सक्सेसहरू छैन कि जस्तो लाग्छ. यो धेरै धेरै प्रभावकारी छ यसका कलाकारहरूको अभिनय धेरै नै प्रभाव गर्नु एउटा कुरा हो. तर यो सिनेमा मलाई लाग्छ त्यसलाई अब अरू भाषाहरूमा पनि डाउन गरेर लाँदाखेरि यो ग्लोबल आफै यो सस्टेन गर्ने मात्रै होइन यसले आफ्नो मार्केट आफै आफ्नो कसैले केही गर्यो भने गरेन भने पनि यसलाई खासै यस टाइपको समय यसलाई यो आफै अगाडि बढ्छ.